जस्तै यो फोटो हेर्नु है, एकचोटि प्ले गरेँ मैले। यसरी तपाईँको यो सर घुमेर चाहिँ आफ्नो ठाउँमा जान्छ है। यसरी यो की फ्रेमको इनिसियल स्टार्टिङ क्लासमा चाहिँ बेसिक की फ्रेमको कन्सेप्ट दिनलाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो अहिले एउटा फोटो मात्रै घुमेर यहाँ गएको छ, हामी 4वटै फोटो घुमाउने गर्छौँ है। अब एउटा फोटो चाहिँ कसरी भयो त, त्यो कसरी घुम्यो भन्ने कुरा बेसिक हेरौँ है त। अब नर्मल्ली जस्तै यहाँनिर मैले यो पोजिसनमा है, यो की फ्रेममा लगाएको छु, मैले यो सबै डिलिट गरिदिएँ है। अब चाहिँ यो फोटो म सेयर गरेँ है त। यसरी घुमाएर चाहिँ तपाईँको चाहिँ त्यही लोकेसनमा लानुपर्ने छ भनेपछि यहाँनिर स्टार्टिङ पोइन्टमा यो स्लाइडर देख्नुभएको छ, यहाँ हुनु पर्यो है। स्टार्टिङ पोइन्टबाट गर्दैछौँ हामीले। पोजिसनमा तपाईँले यो टगल एनिमेसन अन गरिदिनु होला। त्यसपछि म लगभग 5 सेकेन्डमा जान्छु है त। यहाँ 5 सेकेन्डमा यसलाई मैले तानेँ। अनि त्यसपछि तपाईँले यसलाई पहिला सुरुमा हामीले डाउन ल्याएको थियौँ, यो भर्टिकल पोजिसन तपाईँको भर्टिकलमा यहाँनिर हेर्न सक्नुहुन्छ, अप डाउनको। अब यसलाई मैले यसरी क्लिक गरेर भ्यालु चेन्ज गरेँ है त, यहाँनिर आइपुग्यो। त्यसपछि तपाईँले यहाँनिर नोटिस गर्न सक्नुहुन्छ की फ्रेम पोइन्ट पनि राखेको छ है। अनि फेरि म चाहिँ यतापट्टि 10 सेकेन्डमा गएँ, अनि यतापट्टि तपाईँको चाहिँ लेफ्ट राइटको चलाएँ है त। फेरि यहाँनिर ल्याएँ, अर्को की फ्रेम पोइन्ट बनेको छ। फेरि म 15मा गएँ, अनि यसलाई मैले माथि लगेँ। फेरि म 20मा गएँ, अनि यसलाई मैले फेरि इनिसियल पोजिसन लगिदिएँ है। यहाँनिर तपाईँले की फ्रेम पोइन्ट बनेको देखिराख्नु भएको छ है त। अब सुरुबाट हेऱ्यो भने यसरी यो मुभ हुन सुरु भयो है। यसरी मुभ हुन सुरु हुन्छ, यसरी तपाईँको चाहिँ यो आफ्नो ठाउँमा जान्छ। अब क्लासमा तपाईँको प्र्याक्टिस गराउनुलाई के हुन्छ भन्दा एउटा फोटो यसरी देखाइसकेपछि 4वटै फोटो गर्नु भनेर भनिन्छ है। 4वटै फोटो आफ्नो यो फोटो यताबाट यता आउनु पर्यो, अनि यहाँ आउनु पर्यो, अनि यहाँ जानु पर्यो। 4वटा सँगै प्ले गर्ने बेला सँगै त्यो मुभ भएर जाओस् भन्ने हुन्छ। की फ्रेमको प्र्याक्टिस गर्ने बेला चाहिँ तपाईँको कन्सेप्ट आइहाल्छ। अनि अलिकति घुम्दाखेरि चाहिँ तल आउनुलाई तपाईँ घुमेर हल्का यहाँ घुमेको छ, सिधा आएको छैन, फेरि यहाँबाट फेरि माथि जाँदा यस्तो घुमेर गएको छ होइन। यो कुराहरू पनि हामीले मिलाउनु मिल्छ। जस्तै यहाँनिर चाहिँ डबल क्लिक गर्नुभयो भने यो तपाईँको पाथ देख्नुभएको छ, कर्भ बन्न गइरहेको छ, यहाँ पोइन्टहरू छ बिचमा, योबाट मिलाउनु मिल्छ। बिगिनर्स लागि चाहिँ अहिले यो अर्को भिडियोमा हाम्रो पहिले नै छ, हेर्न सक्नुहुन्छ है त।